सो हेडलाइटको लो बिम चाहिँ यस्तो छ अनि तपाईको हाई बिममा चाहिँ यो फग लाइट प्लस उ बल्छ सो हेलो एन्ड नमस्ते जुजुलपा सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै नै छु अनि धेरै भयो होइन छोट्ट आफ्नो बाइकमा भ्लग नगरेको रामसित अस्ति एकचोटि गर्छु भनेको होइन गरिरहेको पनि थिएँ तर लास्टमा खोइ मेरो गोप्रो के भएको होइन यो क्विक क्याप्चर नहुने के अन गर्दा पनि भएन होइन अनि अपडेट भएदेखि खोइ के भइरहेछ गोप्रो चार्ज गर्दा नि आफै अन भइरह अनि जस्तै अब चार्ज गर्दा त याद हुन्छ होइन अनि चार्ज निकालेपछि नि आफै अन भइदिने कि त्यस्तो भइरहेको थियो अनि थाहा थिएन होइन यस्तै हो अपडेट भएको के नमिलायो हो कि अब के हो नयाँ अपडेट हो कि यस्तो अपडेट त अगाडि अपडेट त नआए नि हुन्थ्यो होइन अनि आज चाहिँ भ्लग चाहिँ त्यस्तै लामो चाहिँ के गर्दिनँ होइन त्यस्तो भन्नको त्यस्तै भएछ जस्ट होइन अब भ्लग चाहिँ अब यो मेरो बाइकमा धेरैले होइन यो के हो त्यो के हो भनेर भन्ला त्यही बारी गर्नु लाग्यो त्यसकै बारीमा भ्लग भनौँ न अनि आज म त्यति कहीँ पनि जान्न यहीँ टियुसम्म जान्छु त्यति हो अनि आज चाहिँ अलिकति सन्जनाहरू घरमै बसेको त्यहीहरू फ्री टाइम भएर होइन अरू बेला त अब पसल गएपछि फ्री नै हुँदैन त्यही हो झ्याउ छ जिन्दगीमा ल ल ल साइलेन्ट बाल्यो भन्दैमा सट्टै घुमाउनु त भएन नि यस्तैले गर्दा एक्सिडेन्ट हुन्छ क्या अब एउटा मेरो पहाडी यहाँनिर साइलेन्ट बालेर हिँड्दैछ सो मिटरमा नि हेर्ने गरौँ यस्तो छ पारा मान्छेको के गर्यो झन्डै गाडीमा ठोक्यो ए भइहाल्यो गर्दा पो भएछ ठिकै छ अब भयो नि कमार खानुपर्छ त्यही त नि मेन कुरो यहाँ मान्छेहरू चाप्पै त पार्क गरिदिन्छ क्या त्यही गर्दाखेरि जाम हुने अब यहाँ हेर्नु ल ठिक छ यो बाइक पार्क गरेर ठिक छ यो एभेन्जर हेर्नु पुरा यतापट्टि राखेर पार्क गरेर छ कृतिपुरमा चाहिँ अब लास्टै छ मान्छेहरू त्यो पार्किङ गर्दाखेरि अर्को लेनबाट आउनुपर्छ उताको मान्छेहरू मेन कुरो यो वान वे हो होइन वान वे गाडी 4-5 लागि वान वे भन्दै मान्छेहरू जत्थाभावी बाइक चलाइरहन्छ जत्थाभावी त्यही कारण नै यहाँ मलाई एकदम डर लाग्छ म एकचोटि यसरी गइरहेको थिएँ होइन उताबाट बाइक आइदिएर यता साइडमा लगाइदिएर म त उता झट्ट नालीतिरै पुगिसकेको थियो यो दिनभरि घर बसेपछि एकछिनमा निस्क्यो भने कस्तो रिङ्गोटा लाग्दो हुन्छ हौ पुरै गाह्रो छ गाह्रो राइट यहाँको जङ्गल पनि मलाई फेरि यो भ्लग बनाउँदा लास्टै मान्छेले हेऱ्यो भने अक्वार्ड लाग्ने क्या हस्पिटल गाडी भएर रङ साइड हिँड्दा माम फेरि यहाँ बनाउनु मन थियो होइन चट्टा
यहाँ त मान्छेहरू टिकटक सिकटक बनाइरहेछ त लास्ट अकवार्ड लाग्छ है म त फेरि यस्तो हो भने सो म आज यो बाइकको चाहिँ डिटेलिङमा भन्छु होइन यसमा के राखेको छ भने यो सर्भिस ह्यान्डगार्डको निकालेर राखेको यसले चाहिँ के गर्छ भने अब 2-3 चोटि म पर्थेँ भित्तामा ठोकेर यहाँ होइन दाग पनि छ कहाँ छ दाग यहाँ भित्तामा ठोकेको थिएँ पार्किङ लटमा होइन धन्न हात बचायो यसले अनि नर्मली एडजस्टेबल लेभल मोक्सीको अनि केटिएम डिपको ह्यान्डल र मिरर हालेको छु अनि यो मास्टर सिलिन्डर क्याप त धेरै पहिला हालेको छु मैले अनि यसमा चाहिँ यो बाइकमा चाहिँ बिस्यु भन्ने हुन्छ मैले निकालेको अनि यो ब्रेम्बोको ब्रस मात्र राखेको राइटको नराखेको राइटको ब्रेक पनि त्यति राम्रो हुँदैन खासै फोकसको लागि मात्र अनि यसमा बिस्यु भन्ने हुन्छ त्यो निकालेको छु बिस्यु भनेको चाहिँ के हो भने बजाजको बाइकमा बडी कन्ट्रोल युनिट भनेर हुन्छ बिस्युको फुल फर्म चाहिँ त्यसले चाहिँ के गर्छ भने वायरिङको कामहरू गर्छ अब जस्तै साइलेन्ट अटोमेटिक अफ गर्ने अनि हेडलाइट सिम जल्यो भने डिटेक्ट गरेर हाई मात्र पाल्ने कि लो मात्र पाल्ने जुन बल्छ त्यही बल्छ अनि यसमा हेडलाइट एभरेज 25 को हालेछु यो हाई भयो यो लो भयो अनि यसमा फग लाइट पनि हालेछु एक्स्ट्रा अनि नेक्स्ट कुरा गर्नु पर्दाखेरि यसमा रेडिएटर गार्ड हालेको छु होइन त्यो चाहिँ एनएसको रेडिएटर गार्ड हो अनि यो पनि एनएसकै रड हालेको गार्डको अनि यसमा यो 200 बाइक हो तर 220cc बनाएको छु 220 चाहिँ कसरी भयो भन्दाखेरि फर इक्जाम्पल तपाईँको भित्र क्र्याङ्क भन्ने हुन्छ क्र्याङ्क 220 को हालेको छु गियर बक्स 200 र 220 को सेम हो अनि कार्बोरेटर छ अनि हेड पनि 220 को सिलिन्डर चाहिँ 220 र 200 को एउटै हो अनि ओइल कुल्ड 220 मा अलिकति ठुलो हुन्छ यसमा सानो छ अनि अगाडि पछाडि एनएसको रिम छ एनएसको रिम चाहिँ मैले एउटा जलेको बाइकको भेटेको त्यसको हालेको जलेको बाइकको अलिक सस्तोमा पाएँ त्यही भएर लिएको अनि धेरैले मलाई सोधिरहेको थियो यो बाइक एबिएस हो कि होइन त्यो एबिएस होइन यो मैले प्लेट मात्र हालेको हो यसले गर्दा लुक्स अलिक एग्रेसिभ आउँछ बाइकको त्यही भएर हालेको प्लेट मात्र अनि धेरैले सोधिरहेछ यो 200 मा डिस्क हाल्नलाई के चाहिन्छ होइन यो फर्स्ट अफ अल यो 220 को स्विंगार्म चाहिन्छ अनि यो ब्रेक क्यालिबरहरू चाहियो अनि रिम चाहिहाल्यो त्यसपछि यो पाइप चाहियो पाइप त अब थाहा छ नि छ अनि यो मास्टर सिलिन्डर पनि चाहिन्छ अनि यो फुटेज प्यानल पनि चाहिन्छ 220 को अनि एउटा ब्रेकको बकेट पनि भइहाल्यो अनि माथि एउटा तपाईँको ओइल बस्ने के भन्छ त्यसलाई ओइल कन्टेनर भनौँ न त्यो चाहियो अनि टायर ठुलो हाल्न मिल्यो अनि चेलाइडी आफैले बनाएको हो यो पनि एउटा त्यही एनएसको रिम जलेको एनएसको यो ल्याएको हो अनि यो एक्जस्ट ड्युक 250 को अनि साइलेन्टहरू 4वटै एनएसको छ हेर्नु सक्नुहुन्छ त्यति हो ओभरअल होइन
अब यो कस्ट्युम ऱ्याप गरेको ऱ्याप चाहिँ कस्ट्युम भन्नु मिल्दैन, जहाँ पनि पाइहाल्छ होइन। अनि एनएसको टी ह्यान्डल पनि एनएसको हालेको देख्नु सक्नुहुन्छ, टी ह्यान्डल एनएसको छ। यहाँ गोल्डन ऱ्याप गरेर डब्लुपी हालेको। 120को वायरिङहरू पनि हाल्दाखेरि यो कोइलहरू चेन्ज गर्नुपर्छ। त्यही भएर यो ओरिजिनल त ब्ल्याक हो, त्यही भएर ब्ल्याक गरेको। चाहिँ टी पेटो पाइप फुटेर सबै झरेको। बाइक अलि रफै छ, पुरानो भयो नि, तर बलले पनि बलले छ त्यो अनुसारको होइन। सो यति नै हो। बाइक मैले आफै चाहिँ कति 39,000 कुदाइसकेको छु, देख्न सक्नुहुन्छ। 39,000 कुदाइसकेँ म आफैले, मिटर नयाँ फेरेर नि। बाइक त 1 लाखभन्दा बेसी कुदिसक्यो होला, 14-15 वर्ष फोन लगाइसक्यो बाइक। ल मजै अब चट्ट होइन, चट्ट हेरौँ भिडियो होइन, सिनेमेटिकहरू पनि कस्तो आएको छ। हाइट अब यसो घरतिर लाग्नु पऱ्यो नि त गाइज होइन। फोन पनि आइरहेछ, कसको फोन आयो, बुढीको त आयो होला पक्कै नि। बाटो कार त लास्टै सावधान हुनुपर्छ। एक गियरमा कति जान्छ हेरौँ त, एक गियरमा 39। मिस फायर पनि हान्छ। यसो राइटबाट घुमेर जाऊँ न होइन। लकडाउनमा यहाँ भित्र बाटो चाहिँ धेरै घुमेँ। यो बाइक कहिले यस्तो मिठो कुद्छ। कहिले यस्तो जिउै फाल्छ क्या होइन, एक गियरमा सट्टै। के हो यति भिड। कस्तो काम छ। यहाँ त गेट हाल्दैछ तपाईँ। यहाँको बाटो कहिले बनाउने हो। लकडाउनमा पानी पर्दाखेरि यो बाटो त यस्तो चिप्लो हुन्थ्यो। उताबाट धेरै घुम्नुपर्छ नि, बाटो बनाएको छ। यहाँ बाटो बन्द छ क्या हो, छैन। मोटर हान्नु पऱ्यो नि, मेरो पसलमा आउनु है भन्नु नि मन लाग्छ कहिले त। बिचरा एक्सरहरू कति दुःख छ पानी परेकै एक्सरवालालाई। अब मिस फायर सुन्नु है त। तर यस्तो इडियट पाराले चाहिँ चलाउनु हुँदैन है, राइड सेफली होइन। सेफली चलायो भने आफू पनि सेफ हुन्छ, अरूले पनि सेफ गरेर चलाउनु। तर नेपालमा त्यस्तै हो पारा, आफू सेफ चलायो जति सेफ चलाइन अरूले ठोकिदिइहाल्छ होइन। अनि म चाहिँ यहाँ अब यसो बमसम किन्नु पऱ्यो। बम भने खाने बन हो, बम त भन्दैन न, बन भन्ने हो, मैले पनि बम भन्ने छु। हा गाइज वेट एकैछिन यहाँ किन्छु।
बन जे भन्दा नि भयो होइन बन पनि दिएँ यहाँको बन एकचोटि ट्राई गर्नुपर्छ है सबैले लास्ट बवाल लाग्छ मलाई चाहिँ अझ त्यो मैले खोजेकोवाला भेटिनँ जहिले सकिन्छ यहाँ अत्याचारै मिठो यहाँको ब्राउनी पनि झन् बवाल बवाल छ 24 आउँदाखेरि एकचोटि ट्राई गर्नै पर्ने ठाउँ हो के साह्रो फोहोर हो यहाँको त अब फेरि अर्को खाजातिर लाग्नु पर्यो मान्छेहरू बाइक गाडी उस्तै कुदाएर ल्याउँछ तर यहाँ वाइल्डै इडियट छ यहाँको मान्छेहरू फेरि भनिसक्यो फर इक्जाम्पल मैले दिइरहेको थिएँ नि इडियट एकदम इडियट छ कि यस्तो यहाँ बाटो लतपत काटिदिनेहरू है झन् यो लेनबाट त ओभरटेक गरेर त बाइकहरू त कति गाडी आउँदैन थाहा छ होइन म एकचोटि यस्तो नालामा पनि परेको थिएँ क्या यहाँ अत्याचारै बौला छ क्या मान्छेहरू फेरि उताबाट आउने मान्छेहरू नि ओभरटेक उस्तै गरेर आउँछ हतारमा गाह्रो यो बाटोमा सबैले गाह्रो छ गर्मी पनि छ गाह्रो पनि छ हेलमेटको लक पनि लाग्छ मान्छेहरू पनि उस्तै छ फेरि यहाँको नहेरी लत बाटो काट्छ यहाँ बरु भने नि जेब्रा क्रसिङबाट कुकुरले बाटो काटेर हुन्छ तर मान्छेले काट्दैन यस्तो छ मैले 2-3 चोटि देखिसक्यो कुकुरले जेब्रा क्रसिङबाट बाटो काटे यता तर मान्छेले चाहिँ काट्दैन फेरि त्यस्तो मान्छे हुन्छ यहाँ बच्चाले हिँड्ने हात दिएर बाटो रोक्ने सोध्छ के भन्ने हौ नजिकै जेब्रा क्रसिङ छ जेब्रा क्रसिङबाट बाटो काट्ने छैन म चाहिँ यताभित्र एकछिन पार्क गर्नु पऱ्यो लाइक कुन्ना च्यापेर राम्रो चाहिँ अरूलाई पनि डिस्टर्ब नहोस् होइन एकैछिन को काम पनि सकियो अनि म चाहिँ अब यहाँबाट बिदा माग्नु पर्ला होइन होप तपाईँहरूलाई बाइक राम्रो लाग्यो होला होइन अनि भ्लग पनि कस्तो लाग्यो भनिदिनु होला अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होइन चट्ट नोटिफिकेसन बेल आइकन पनि अन गरिदिनु होला पछि अब भनौँ न तपाईँहरूले अब माया देखाउनु भयो भने मलाई नि यसो हुन्छ नि त बनाऊँ भ्लग होइन अब अहिले अलिकति भ्लग बनाउँछु भनेको भ्लग अब यो गोप्रोले पनि अलिक धोका दियो अब भने नि अहिले भने चार्ज गर्दा नि आफै अन हुन्छ होइन अनि चार्ज निकाल्दा नि आफै अन हुन्छ त्यो अन हुने कारणले अब ब्याट्री ड्रेन भइरहेको हुन्छ ब्यागभित्रै भइरहेको हुन्छ ब्यागभित्रबाटै ड्रेन भइरहेको हुन्छ अनि यति भन्दै बिदा माग्छु म निरेश सिंह फ्रम टेक मोडिफिकेसन एन्ड बाइकर्स पोइन्ट टेक केयर राइड सेफ राइड हार्ड बाई